थाँक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूको जवाफ के होलान् अनि थाँक्रे गाउँपालिकाले कृषि तथा पशुपालनका लागि के कस्ता नीति नियम बनाएको छ। त्यस्तै कृषि र पशु क्षेत्रबाट बजेट कति र कहाँ छुट्याएको छ त। यी सबै विषय समेटिएको थाँक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियो 101.5 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम कृषि सन्देशमा तपाईँलाई स्वागत छ। म राजाराम रङ्गोल। कार्यक्रम थाँक्रे कृषि सन्देश थाँक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको रेडियो कार्यक्रम हो। कृषि सन्देश तपाईँ हरेक मङ्गलबार साँझ 7 बजे कृषि रेडियो 101.5 मेगाहर्ज र अनलाइन www.कृषिरेडियो.org.np को साथै मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुन्छ र तपाईँले चाहेको बेलामा विभिन्न सामाजिक सञ्जालहरूबाट पनि सुन्न सक्नुहुन्छ। कृषि सन्देशमा हामी थाँक्रे गाउँपालिकाले कृषि तथा पशु सेवा शाखा मार्फत सञ्चालन गरेका गतिविधि बारेमा जानकारी, थाँक्रे गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रको विकासका लागि तयार गरेका नीति लगायतका विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरेको कुराकानी, थाँक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाईँ हामीले लगाएका बालबिरुवा तथा पालिएका पशुपन्छीमा देखिएका समस्यामा थाँक्रे गाउँपालिकाका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानको उपाय प्रसारण गर्छौँ। कृषि सन्देशको आजको अङ्कमा हामी थाँक्रे गाउँपालिकाका प्राविधिक सुरज कोइरालाले खुरिद रोग सम्बन्धी दिनुभएको जानकारी र प्राङ्गारिक खेती सम्बन्धी जानकारी लगायतका विषयवस्तु प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरु गरौँ थाँक्रे गाउँपालिकाका प्राविधिक सुरज कोइरालाले खुरिद रोग सम्बन्धी दिनुभएको जानकारीबाट। आज गाई वस्तुहरूमा लाग्ने खुरिद रोगको विषयमा छलफल गर्नेछौँ। खुरिद रोग भन्नाले गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, बुङ्गुर, बँदेल, हात्ती लगायत खुरफटुवा जनावरमा देखा पर्ने सरुवा रोग हो। यो रोगले गाई, भैँसी, भेडा, बाख्रा लगायत जंगली जनावरहरूको खुर र मुखमा घाउहरू बनाउने र असरहरू गर्ने गर्छ। यो रोग अन्य रोगको तुलनामा विभिन्न जातका जनावरहरूमा एकैपटक देखा पर्ने गर्दछ। यो रोगले धेरै जनावरहरूलाई असर गरे तापनि थोरै जनावरहरू मात्र मर्ने गर्छन् भने उत्पादनमा चाहिँ ठूलो नोक्सानी पुर्याउने गर्दछ। खुरिद रोग धेरै जनावरहरूलाई एकैपटक लाग्न सक्ने रोग हो। यो रोग लागेर निको भएका उग्राउने जनावरहरू को शरीरमा पनि लामो समयसम्म चाहिँ रोगका चाहिँ विषाणुहरू बस्ने गर्दछन् भने यो रोग लागेको क्षेत्रमा लामो समयसम्म रोगका विषाणुहरू जीवित रहन सक्छन्। त्यसै कारणले खुरिद रोगलाई उन्मूलन गर्न एकदमै कठिन मानिएको छ। यो रोगका विषाणुहरू अति सूक्ष्म प्रकारका हुन्छन्, थोरै समयमा धेरै सन्तान उत्पादन गर्ने क्षमताका हुन्छन् र बाहिरी वातावरणमा लामो समयसम्म क्रियाशील रहन सक्ने हुन्छ। खुरिद रोग लागेको गोठ खोरमा अथवा पशुहरूले लसपस गरेको घाँसपातमा यस रोगका जीवाणुहरू 1 महिनासम्म जीवित रहन सक्छन्। यो रोगले छोटो समयभित्र पशुहरूलाई रोगी तुल्याउने र विभिन्न जातका जनावरहरूलाई एकैपटक आक्रमण गर्न सक्ने भएकोले यो रोगलाई महामारी रोग पनि भनिन्छ। गाई, भैँसीमा यो रोगको स्पष्ट लक्षणहरू देखा पर्छ भने भेडा, बाख्राहरूमा रोग चाहिँ लाग्छ तर कहिलेकाहीँ यसको स्पष्ट लक्षणहरू देखा नपर्ने पनि गर्दछ। यसले गर्दाखेरि खुरिद लागेको भेडा, बाख्राहरूमा खुरिद लागिसकेपछि पनि लागेको हो या होइन भनेर हामीलाई थाहा पाउन गाह्रो हुन्छ र यस्तो किसिमका चाहिँ पशु वस्तुहरू हामीले भेडा, बाख्राहरू नयाँ ठाउँमा ओसार पसार गर्दाखेरि यो रोग त्यो ठाउँमा पनि सरेर अन्य पशुहरूलाई असर गर्ने गर्दछ। बङ्गुरमा खुरिद रोग लागिसकेपछि उसले आफ्नो शरीरबाट चाहिँ धेरै विषाणुहरू उत्पादन बढी गर्न सक्छ। त्यसैले बङ्गुरमा खुरिद रोगलाई लागेको छ भने हामीले छुट्टै राखेर उपचार गरिहाल्नु पर्ने हुन्छ। खुरिद रोग लागेर निको भएका गाई, भैँसीहरूमा यसका विषाणुहरू लामो समयसम्म रहिरहन सक्छ। खुरिद रोग लागेपछि यिनीहरूको प्रत्यक्ष सम्पर्कमा आउने अन्य पशु वस्तुहरूलाई सहजै हिसाबमा सर्छ। त्यसको साथमा हावामा पनि यो रोग फैलिन्छ र हावाको माध्यमबाट पनि
एक ठाउँमा लागेको रोग चाहिँ अर्को ठाउँसम्म सहजै हिसाबले सर्ने गर्छ। यो रोग रोगी जनावरको मासु, काँचो दुध र खोरेत विषाणुले दूषित एक अर्कामा प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्छ भने त्यसै गरी हावाको माध्यमबाट पनि खोरेत रोगका विषाणुहरू फैलिने गर्छन्। त्यसको साथमा रोगी जनावरको मासु, दुधबाट पनि खोरेतहरू चाहिँ सर्ने गर्छ र खोरेत रोग लागेको फर्महरूमा लिएर जाने सवारी साधनहरू, दानाहरू ओसार्ने सवारी साधनहरूको माध्यमबाट पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो रोग सजिलै सर्न सक्छ भने प्राविधिकहरू जुन खोरेत रोगको उपचार गर्न जानुहुन्छ उहाँहरूको माध्यमबाट पनि एक ठाउँबाट अर्को ठाउँमा सजिलै यो खोरेत रोग सर्ने सम्भावना रहन्छ। खोरेत रोग नेपालमा 12 महिनामा देखा पर्छ। यो रोगको मुख्य सर्ने माध्यम भनेको पशुहरूको आवत जावत नै प्रमुख हो। खोरेत रोगका विषाणुहरू 7 प्रकारको पाइएको छ र त्यो मध्ये पनि ओ र एसिया 1 को कारणबाट नेपालमा खोरेत फैलिने गरेको छ। केही समय यता पान एसिया 1 टाइप ओ भाइरसको कारण वैश्विक पशुहरूमा समेत बिरामी दर र मृत्यु दर बढी देखिएको छ र यो टाइपको विषाणुबाट पशु वस्तुहरूमा निकै नै क्षति पुर्याएको छ र महामारीको रूपमा फैलिएको छ। खोरेत रोग विशेष गरी दशैंपछि वा पशु मेला सकिएपछि एकैपटक गाई, भैँसी, बुङ्गुर आदिमा देखा पर्छ र देखा परिसकेपछि पशुहरूको उत्पादन घट्ने, खोच्चाएर हिँड्ने भएमा हामीले चाहिँ खोरेत रोग फैलिएको अनुमान गर्न सक्छौं र खोरेत रोग लागेका पशुहरूमा निम्न बमोजिम लक्षणहरू देखा पर्ने गर्दछन्। खोरेत रोग लागेका पशु वस्तुहरूमा सुरुमा कडा ज्वरो आउने, झोक्राएर बस्ने, खुतुनो सुक्खा हुने, घाँसपात नखाने र उग्राउने कम गर्दछ। दुधालु गाई भैँसीले अचानक दुध दिन छोड्छ। बिरामी जनावरले खाने फूलको सेतो भाग जस्तो लस्सादार रियाल काट्न सुरु गर्दछ। मुखभित्र गिजा, जिब्रो तथा बुङ्गुरको थुतनामा सासाना पानीले भरिएका फोकाहरू देखिन थाल्छन् जुन एक दिनपछि फुट्छ र छाला उक्की आलो घाउ जस्तो देखिन्छ। खुरुको काफ, कल्चौडा र थुनमा समेत फोका र घाउहरू देखिन्छ र घाउ परेको स्थानमा पाक्ने र त्यसमा औंसा तथा किराहरू पर्ने पनि गर्दछ। बिरामी जनावरको खुट्टा चुन्निने र खोच्चाउने गर्दछ। हामीले यसरी खोरेत रोगका लक्षणहरू देखिसकेपछि पशु स्वास्थ्य प्राविधिकहरूसँग छलफल गर्ने वा नजिकको नगरपालिका वा गाउँपालिकाको पशु शाखामा सम्पर्क राखेर पशुहरूलाई चाहिँ उपचारहरू गर्ने पर्ने हुन्छ र यो विषाणुबाट लाग्ने रोग भएको कारणले यसमा पशुलाई राम्रोसँग दाना पानीको व्यवस्थापन मिलाउने, घाउहरूमा सफा पोटास पानीले सफाहरू गरिदिने, घाउमा औंसा किराहरू नपर्नको लागि शरीर बाहिरको घाउहरूमा हामीले मलल लगाइदिने, मुखमा भएका घाउहरू फिटकिरीले पनि सफा गर्न सकिन्छ। घाउमा औंसा किराहरू परेको भए हामीले तारपिन तेलले सफा गरी बेटाडिन ले पनि सफा गरेर मलमहरू लगाउने गर्नुपर्छ। यो रोगमा पशुहरूलाई ज्वरो बढी आउने भएको कारण ज्वरो घटाउने औषधिको प्रयोग गर्न सकिन्छ। डाक्टर तथा प्राविधिकको सल्लाहमा हामीले बोडी स्पेक्ट्रम एन्टिबायोटिक्सहरूको पनि प्रयोग गर्नुपर्छ र यो रोगमा हामीले विशेष गरी सरसफाइमा ध्यान दिनुपर्छ र यो रोगबाट बचाउनको लागि हामीले पशु वस्तुहरूलाई नियमित खोप लगाउनुपर्छ। खोरेत रोगको विरुद्ध नेपालमा पनि भ्याक्सिन सहजै उपलब्ध छ। यो भ्याक्सिन वर्षको 2 पटक लगाउनु पर्ने हुन्छ र भ्याक्सिन लगाएको स्थानहरूमा पनि खोरेत रोग देखियो भनेर हाम्रो कृषक दाजुभाइहरूले भनिरहनु भएको छ। यो किन हुन्छ भने खोरेत रोगका चाहिँ विभिन्न प्रकारका विषाणुहरू हुने हुन्छ। हामीले अघि नै उल्लेख गर्यौं यो 7 थरीका विषाणुहरूबाट चाहिँ खोरेत लाग्ने गर्छ भने नेपालमा हामीले चाहिँ 3 थरीका विषाणुहरू चाहिँ देखिरहेका छ। त्यसकारणले गर्दाखेरि हामीले लगाएको भ्याक्सिनको स्ट्रेन र देखिएको रोगको स्ट्रेनहरू मिलेन भने पनि खोरेत रोग भ्याक्सिन लगाइसकेको पशुहरूमा पनि फेरि पनि खोरेत चाहिँ रोग देखिन सक्छ। हामीले भ्याक्सिन लगाउँदाखेरि आफ्नो गोठमा मात्र भ्याक्सिनेसन लगाउनु भन्दा आफ्नो वरिपरि धेरै पशुहरूमा चाहिँ यो भ्याक्सिनेसनहरू गर्न सक्यौं भनेदेखि यो रोगबाट सजिलैसँग बच्न सकिन्छ र खोरेत रोग चाहिँ मुख्य रूपमा आवत जावत गर्दाखेरि नै धेरै प्रकारका स्ट्रेनहरू चाहिँ सर्ने गर्छन्। त्यसकारणले आवत जावत गर्ने पशुहरूको स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ र उनीहरूलाई ल्याइसकेपछि हामीले केही समयसम्म छुट्टै राखेर तिनीहरूलाई हेरेर मात्र आफ्नो चाहिँ फर्ममा अथवा गोठमा चाहिँ मिसाउने गर्नुपर्छ।
खोरेत रोगहरू आफ्नो समुदायमा देखा पर्यो भनेदेखि हामीले लक्षण देखिएको अथवा हामीलाई यो पशुलाई चाहिँ खोरेत रोग हो भन्ने शंका लाग्ने बित्तिकै त्यो बिरामी जनावरलाई चाहिँ बथानबाट चाहिँ छुट्याएर अलग्गै राख्ने गाउँपालिका वा नगरपालिका अथवा पशु स्वास्थ्य प्राविधिकहरूलाई खबर गरी त्यो पशु वस्तुहरूबाट नमुना संकलन गर्नुपर्ने हुन्छ र त्यो नमुनालाई चाहिँ राष्ट्रिय खोरेत तथा महामारी रोग नियन्त्रण केन्द्र बुढानीकलण्ठमा लिएर गएर हामीले जचाइसकेपछि हाम्रो वस्तुलाई चाहिँ खोरेत हो या होइन भन्ने कुराहरू चाहिँ ल्याबबाट नै प्रमाणित हुन्छ भने हामीले शंकाको आधारमा देखिएको लक्षणको आधारमा पनि उपचारहरू चाहिँ गर्न सक्छौं। तर खोरेत रोगको निदानको लागि चाहिँ हामीले प्रयोगशालामा परीक्षण गर्नु नै राम्रो हुन्छ। यसरी लक्षण देखिसकेको पशुहरूमा सरसफाइमा हामीले विशेष ध्यान दिनुपर्छ। लसफस हुन दिनु भएन अन्य पशुहरूमा र त्यो रोगी जनावर बेठामा गएर हामीले दाना पानी दिएर आइसकेपछि नुहाएर लुगा फेरेर मात्रै हामीले अर्को पशुको गोठमा जानुपर्ने हुन्छ भने प्राविधिकहरूले पनि एउटा ठाउँमा गएर आफूले उपचार गरिसकेपछि अर्को गोठमा ननुहाइकन लुगा नफेरिकन अथवा हामीले चढेको साधनलाई चाहिँ नधोइकन सिधै चाहिँ फर्महरूमा लिएर जानु हुँदैन र आफूले लगाउने खोरेत शंका लागिसकेपछि प्राविधिकहरू जाँदा पनि गमबुट लगाएर जानु पर्यो र त्यो गमबुटलाई पनि निर्मलीकृत गरेर मात्रै अन्य ठाउँमा जानुपर्ने हुन्छ। यो रोग लागेको शंका लागेको पशुहरूको दूध उसको बच्चाहरूलाई पनि खुवाउनु भएन र खुवाउनु परेमा हामीले चाहिँ दूधलाई राम्रोसँग उमालेर मात्र दिनु पर्यो। खोरेत लागिसकेको शंका लागिसकेको छ भने हामीले घेराबन्दी गरेर त्यो क्षेत्रबाट पशुलाई आवत जावत गर्नलाई दिनु भएन र चरनमा लैजानु भएन। त्यसपछि वरिपरिको क्षेत्रमा चाहिँ हामीले चाहिँ तुरुन्त खोप लगाउने काम गर्नुपर्ने हुन्छ। खोरेत रोग विरुद्धको भ्याक्सिन लगाउँदा वैशाखको पहिलो हप्ता र तेस्रो हप्तामा लगाउन राम्रो मानिन्छ भने दशैं अघि नै हामीले चाहिँ फेरि त्यो भ्याक्सिनलाई चाहिँ दोहोऱ्याउनलाई राम्रो हुन्छ। त्यसपछि 6 महिनामा चाहिँ हामीले नियमित रूपमा चाहिँ खोप लगाउने बानीको विकास गर्नुपर्ने हुन्छ। यो रोगले विशेष गरी उन्नत जातका पशु वस्तुहरू उन्नत जातका गाईहरूलाई चाहिँ बढी नै असर गर्ने, गर्भिणी छ भनेदेखि तुइने र उत्पादनमा ह्रास ल्याउने र साना बाछाबाछीहरू र उन्नत जातका पशुहरूमा मृत्यु पनि हुन सक्छ भने स्थानीय जातका पशुहरूमा मृत्यु दर कम भए पनि उत्पादनमा चाहिँ नराम्रो चाहिँ असर पुर्याउने गर्दछ। र खोरमा खोरेत रोग लागेको देखिएको छ अथवा गाई गोठमा खोरेत रोग लागेको देखिएको छ भने हामीले निसंक्रमण औषधिहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र खोरेत रोग पशु वस्तुहरूमा लाग्ने एकदमै खतरनाक विषाणु भएको कारणले गर्दाखेरि यो रोगबाट हामीले आफ्नो पशुवस्तु तथा आफ्नो समुदायमा भएका पशुवस्तुहरूलाई बचाउनु हामी सबैजनाको कर्तव्य हुन आउने हुन्छ। त्यसकारणले त्यस्ता किसिमका शंकाहरू लागेमा गाउँपालिकाको पशु शाखामा सम्पर्क राखिदिनु हुनको लागि म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। भर्खरै तपाईँले सुन्नुभयो थाँक्रे गाउँपालिकाका प्राविधिक सुरज कोइरालाले खोरेत रोग सम्बन्धी दिनुभएको जानकारी। तपाईँ यतिखेर कृषि रेडियो 101.5 मेगाहर्जमा कार्यक्रम कृषि सन्देश सुनिरहनु भएको छ। अब भने कार्यक्रममा पालो भएको छ प्राङ्गारिक खेती सम्बन्धीको जानकारी। आजको कार्यक्रममा हामी प्राङ्गारिक तरकारी खेती सम्बन्धी जानकारी गराउँछौ। परिचय: रासायनिक मल, कीटनाशक तथा रोगनाशक, विषादी तथा अन्य रसायन युक्त सामग्रीहरू प्रयोग नगरिकन गरिने खेती प्रणालीलाई प्राङ्गारिक खेती प्रणाली भनिन्छ र यसै प्रणाली अन्तर्गत रही तरकारी खेती गरिन्छ भने यसलाई प्राङ्गारिक तरकारी खेती भनिन्छ। यस प्रणाली अनुसार खेती गर्दा पर्यावरणीय हावा, पानी, माटो, मानिस, जीवजन्तु, बोट बिरुवा, मित्रु, किरा तथा सूक्ष्म जीवाणुहरू सबैलाई कुनै न कुनै किसिमको नकारात्मक असर नपरी सबै वर्ग तथा समूहहरूलाई सकारात्मक प्रभाव पार्दछ। खाद्य वस्तु उत्पादनका लागि प्रयोग हुँदै आएको रासायनिक मललाई व्यवस्थित गर्न र यसका लागि गाउँघरमै पाइने पशुपन्छीको गोठे मल, पात पतिंगर, बाली अवशेषबाट बनेका कम्पोस्ट मल, जनावरको पिसाब, पिना आदिको गुणस्तरमा सुधार गरी प्रयोग गर्ने र यस्ता पदार्थहरूबाट बटबिरुवाको समृद्धिका लागि आवश्यक सम्पूर्ण खाद्य तत्त्वहरू पूरा हुन नसकेमा गाउँघरमा नै उत्पादन गर्न सकिने बोकासी मलको पनि प्रयोग गर्न सकिन्छ। हाल आएर बजारमा जैविक मलको पनि पर्याप्तता भइसकेको छ।
यस प्रणालीमा रोग किरा मार्न रासायनिक विषादी प्रयोग गर्नुको सट्टा घरेलु तथा स्थानीय तरका एवं वनस्पति आदिको प्रयोग गरिन्छ र यस्ता पदार्थहरूको प्रयोगमा बढुवा दिइन्छ। यस प्रणालीमा बिउ बिजन सञ्चय तथा भण्डारण, मलखाद व्यवस्थापन, रोग तथा किरा व्यवस्थापनको क्षेत्रमा चलिआएको स्थानीय प्रविधि, ज्ञान, सिप तथा अनुभवहरूलाई प्रयोग गर्न प्रोत्साहित तथा प्राथमिकता दिइन्छ। एकीकृत व्यवस्थापन तथा एक परिवारको आवश्यकतालाई परिपूर्ति गर्नको लागि आवश्यक सम्पूर्ण व्यवस्थाको लागि पशुपालन, माछा पालन, माहुरी पालन आदिलाई कृषि र पशुपालनसँग सहकार्य र सह अस्तित्वको सिद्धान्तमा अगाडि बढाउन आवश्यक रहन्छ। समग्र आफ्नो घर वरपर भएका स्थानीय स्रोत साधनको दिगो परिचालन र यसको समय अनुकूल प्रबन्ध गर्दै अगाडि बढ्नु प्राङ्गारिक कृषि मार्फत दिगोपन ल्याउने आधारहरू हुन्। बाह्य उत्पादन साधनहरू जस्तै मल, बिउ, विषादी आदिको प्रयोगमा कमी ल्याई क्रमशः यसलाई पूर्ण रूपमा विस्थापित गरी आत्मनिर्भर हुँदै दिगो र समय उत्पादन प्रणालीको सिर्जना नै प्राङ्गारिक कृषि प्रणालीको विशेषता हो। उदाहरणको लागि रासायनिक मलका सट्टामा प्राङ्गारिक मलका स्रोतहरू जस्तै गोठे मल, कम्पोस्ट मल आदिको प्रयोगलाई बढुवा दिँदै क्रमशः रासायनिक मलको प्रयोग घटाउँदै लैजाने र अन्तमा एउटा यस्तो स्थिति आइपुग्छ जुन बेलामा बोट बिरुवाको वृद्धि विकासका लागि आवश्यक सम्पूर्ण खाद्य तत्त्वहरू सन्तुलित रूपमा प्राङ्गारिक मलहरूले पूरा गर्दछ र यसमात्र रासायनिक मल राख्नु पर्दैन। यसले एकातिर आर्थिक व्यवहार कम गर्ने त छँदैछ, त्यसमाथि पनि माटोको जैविक, रासायनिक तथा भौतिक गुणहरूमा सकारात्मक सुधारहरू ल्याई समग्र कृषि प्रणालीलाई व्यवस्थित उत्पादनमूलक र दिगो बनाउँछ। अब प्राङ्गारिक कृषि उपजको विश्वव्यापी बजार व्यवस्थापनका एक झलक। बढ्दै गइरहेको जनचेतना तथा विषादीको प्रयोग तथा यसको अवशेषका कारणबाट मानव जातिमा पुर्याइरहेको हानिबाट जोगिन हालैका वर्षहरूमा प्राङ्गारिक कृषि उपजको प्रयोग र माग बढ्दै गइरहेको छ। खाद्य पदार्थ तथा पेय पदार्थहरूमा यसको लहर बढ्दैछ। कफी र चिया जस्ता पेय पदार्थहरूमा प्राङ्गारिक उपजको अवस्था अत्यन्त उत्साहजनक रूपमा बढेको छ। विश्वका हाल $72 अरब बराबर मूल्यको प्राङ्गारिक खाद्य वस्तुहरूको बजार भएको पाइएको छ र यसको माग दिन प्रतिदिन बढ्ने क्रम छ। बजारमा मात्र प्रति वर्ष 11.5% का दरले प्राङ्गारिक उपजको बजार बढिरहेको छ। उत्पादन नगण्य भए तापनि भारतमा भने प्राङ्गारिक खाद्य वस्तुहरूको माग बढ्दो अवस्थामा छ। नेपालको अवस्थामा भने के कति प्राङ्गारिक उपजको उत्पादन हुन्छ, माग कस्तो छ भन्ने एकिङ तथ्याङ्क नभए तापनि बढ्दै गइरहेको जनचेतना तथा हानिकारक विषादीजन्य तरकारी तथा अन्य उपजहरूको सेवनले पुर्याइरहेको नकारात्मक असरले गर्दा प्राङ्गारिक उपजको उपभोग गर्न चाहने असंगठित उपभोक्ताहरूको प्रशस्त रहेका छन्। अब कार्यक्रममा प्राङ्गारिक खेतीका लक्षित वर्गहरूको बारेमा जानकारी गराउँछौ। सबै खालका किसानहरूले प्राङ्गारिक खेती गर्न सक्ने भए तापनि साना किसान तथा गरिबी किसानहरूका लागि पनि यो प्रणाली विशेष उपयुक्त मानिन्छ। अन्य विभिन्न देशहरूमा प्राङ्गारिक खेतीको सुरुवातलाई हेर्ने हो भने र स्रोत साधनहरूको उपलब्धतालाई हेर्ने हो भने पनि थोरै जग्गामा पहिले र यस प्रकारको खेती सुरुवात गराई त्यस पश्चात मात्र ठूलो क्षेत्रमा यो लगाउन सकिन्छ। कृषक मित्र, तपाईले भर्खरै सुन्नुभयो प्राङ्गारिक खेती सम्बन्धी जानकारी। यी र यिनै विषयवस्तु सँगसँगै हामी कार्यक्रम थाक्रे कृषि सन्देशको अन्त्यमा आइपुग्यौं। तपाईलाई कार्यक्रम कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले कृषि रेडियोको फोन नम्बर 010 41 41 41 मा टेलिफोन गर्न सक्नुहुन्छ वा तपाईँ आफ्नै आवाजमा आफ्ना समस्या, सुझाव, सल्लाह दिन चाहनुहुन्छ भने तपाईले 9813 030 526 मा पनि फोन गर्न सक्नुहुन्छ। साथै यदि तपाईसँग कृषि तथा पशुपालन सम्बन्धी केही समस्याहरू छन् भने थाक्रे गाउँपालिकाको कृषि विकास शाखा र पशु सेवा शाखामा सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्कमा कृषि तथा पशुका विभिन्न विषयका साथ भेट्ने बाजा सहित आजको अङ्कबाट म राजाराम डङ्गोल पनि बिदा हुन्छु। नमस्ते, जय कृषि।